लेवीको पुस्तक 11 अध्याय नेपाली बाइबलबाट हामी सुन्दैछौँ। लेवीको पुस्तक 11 अध्याय। शुद्ध र अशुद्ध पशुहरू। अनि परमप्रभुले मूसा र हारूनलाई यसो भन्नुभयो, इस्राएलीहरूलाई यसो भन, पृथ्वीमाथि भएका सबै पशुहरूमध्ये यी जानवरहरू चाहिँ तिमीहरूले खानुहुन्छ। पशुहरूमध्ये जतिको खुर फारिएको छ, चिरिएको खुट्टा हुन्छ र उग्राउँछ, त्यो तिमीहरूले खानु। तापनि उग्राउनेहरू र खुर फारिएकाहरूमध्ये यिनीहरूलाई चाहिँ तिमीहरूले खानु हुँदैन। जस्तो ऊँट, किनकि त्यसले उग्राउँछ तर खुर फारिएको छैन, त्यो तिमीहरूका निम्ति अशुद्ध छ। अनि सापन, किनकि त्यसले उग्राउँछ तर खुर फारिएको छैन, त्यो तिमीहरूका निम्ति अशुद्ध छ। अनि खरायो, किनकि त्यसले उग्राउँछ तर खुर फारिएको छैन, त्यो तिमीहरूका निम्ति अशुद्ध छ। अनि सुँगुर, किनभने त्यसको खुर फारिएको र खुट्टा चिरिएको छ तर त्यसले उग्राउँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध छ। तिनीहरूका मासुबाट तिमीहरूले केही खानु हुँदैन र तिनीहरूको सिनु तिमीहरूले छुनु हुँदैन, ती तिमीहरूका निम्ति अशुद्ध छन्। पानीमा भएका सबै जन्तुहरूमध्ये यिनीहरूलाई तिमीहरूले खानु। पानीमा, समुद्रमा र नदीहरूमा सबै जसका पखेटा र कत्लाहरू छन्, यिनलाई तिमीहरूले खानु। पानीमा चल्नेहरूमध्ये सबै र पानीमा भएका जिउँदा प्राणीहरूमध्ये सबै, अर्थात् समुद्र र नदीहरूमा जस जसका पखेटा र कत्लाहरू छैनन्, ती तिमीहरूका निम्ति घृणित वस्तु ठहरिउन्। ती तिमीहरूका निम्ति घृणित वस्तु नै ठहरिउन्। तिनीहरूका मासुबाट तिमीहरूले केही नखानु, तर तिमीहरूले तिनीहरूको सिनुलाई घृणित वस्तु ठान्नु। पानीहरूमा पखेटा र कत्लाहरू नभएको हरेक तिमीहरूका निम्ति घृणित वस्तु ठहरियोस्। अनि पन्छीहरूमध्ये यिनीहरूलाई तिमीहरूले घृणित ठान्नु, ती नखाउन्। ती घृणित वस्तु हुन् गरुड, हाडफोड र भुँडीफोड, अनि चिल र सबै किसिमका बेसाराहरू। बेसाराहरू सबै किसिमका कागहरू, अनि सुतुरमुर्ग, हुचिल, पानी कुखुरा र सबै किसिमका बाजहरू, अनि लाटो कोसेरो, हाडगिल र भुल्का, अनि राजहंस, धनेश र सिनु खाने गिद्दा, अनि सारण, सबै किसिमका बकुल्लाहरू, साथै फाप्रे चरो र चमेरा, सबै चार खुट्टाले चल्ने र उड्ने किरा फट्याङ्ग्राहरू तिमीहरूका निम्ति घृणित ठहरिउन्। तापनि सबै चार खुट्टाले चल्ने र उड्ने किरा फट्याङ्ग्राहरूमध्ये जसका पाउदेखि माथि जोर्नी भएका खुट्टाहरू हुन्छन्, जससित तिनीहरूले पृथ्वीमाथि उफ्रन्छन्, यिनलाई तिमीहरूले खान सक्छौ। अर्थात् तीमध्ये यिनलाई तिमीहरूले खान सक्छौ। सबै किसिमका बगाले सलाहहरू, सबै किसिमका खुइले सलाहहरू, सबै किसिमका उफ्रने सलाहहरू र अरू सबै किसिमका सलाहहरू, तर अरू सबै उड्ने किराहरू जसका चार खुट्टा हुन्छन्, ती तिमीहरूका निम्ति घृणित वस्तु ठहरिउन्। अनि यिनीहरूको कारणले तिमीहरू अशुद्ध हुनेछौ। हरेक जसले यिनीहरूको सिनु छुन्छ, त्यो साँझसम्म अशुद्ध रहनेछ। अनि हरेक जसले यिनीहरूको सिनुको कुनै भाग उठाउँछ, त्यसले आफ्ना लुगाहरू धोस् र
साँझसम्म अशुद्ध रहोस्। हरेक पशुको सिनु जसको खुर फारिएको हुन्छ तर खुट्टा चिरिएको हुँदैन, न त उग्राउँछ, त्यो तिमीहरूका निम्ति अशुद्ध छ। तिनलाई छुने हरेक अशुद्ध हुनेछ। अनि 4 खुट्टाले हिँड्ने सबै किसिमका पशुहरूमध्ये जो आफ्ना पन्जाले टेकेर हिँड्छन् ती सबै तिमीहरूका निम्ति अशुद्ध छन्। हरेक जसले तिनीहरूको सिनु छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। अनि जसले तिनीहरूको सिनु उठाउँछ त्यसले आफ्ना लुगाहरू धोस् र साँझसम्म अशुद्ध रहोस्। ती तिमीहरूका निम्ति अशुद्ध छन्। अनि पृथ्वीमाथि घस्रने हिँड्ने जन्तुहरूमध्ये ती पनि तिमीहरूका निम्ति अशुद्ध ठहरिउन्। छुचुन्द्रो, मुसा र सबै किसिमका छेपाराहरू अनि माउसुली, गोहोरो, भालेमुङ्ग्रो, चिप्ले किरो र बहुरूपी छेपारो सबै घस्रनेहरूमध्ये यी तिमीहरूका निम्ति अशुद्ध छन्। हरेक जसले ती मरेपछि तिनलाई छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। अनि ती मरेपछि ती मध्ये कुनै एउटा कुनै पनि चिजमाथि खस्यो भने त्यो अशुद्ध हुनेछ, चाहे त्यो काठको भाँडा होस् अथवा लुगा, छाला, बोरा वा काममा लगाइने कुनै भाँडा होस्। त्यो पानीभित्र हालिनुपर्छ र त्यो साँझसम्म अशुद्ध रहनेछ। त्यसपछि त्यो शुद्ध हुनेछ। अनि तीमध्ये कुनै माटोको कुनै भाँडाभित्र खस्यो भने त्यसभित्र जे छ त्यो अशुद्ध हुनेछ। अनि त्यसलाई तिमीहरूले फोरिदिनु। खानु हुने सबै किसिमका खानेकुराहरू मध्ये कुनैमा त्यस्तो पानी पर्यो भने त्यो अशुद्ध हुनेछ। त्यस्तो कुनै भाँडामा भएको पिउनु हुने सबै किसिमको पिउने कुरा अशुद्ध हुनेछ। अनि कुनै पनि चिजमा तिनीहरूको सिनुको कुनै भाग खस्यो भने त्यस्तो हरेक चिज अशुद्ध हुनेछ, चाहे त्यो तन्दुर होस् चाहे चुल्हा, ती भत्काउनु पर्छ, किनकि ती अशुद्ध छन् र तिमीहरूका निम्ति अशुद्ध ठहरिउन्। तापनि धारा वा इनार चाहिँ जहाँ प्रशस्त पानी छ त्यो शुद्ध रहनेछ, तर जेले तिनीहरूको सिनु छुन्छ त्यो अशुद्ध हुनेछ। अनि तिनीहरूको सिनुको कुनै भाग छरिनु पर्ने कुनै बिउमाथि खस्यो भने त्यो चाहिँ शुद्धै रहनेछ, तर त्यस बिउमाथि पानी हालिएको छ भने र तिनीहरूको सिनुको कुनै भाग त्यसमाथि खस्यो भने त्यो तिमीहरूका निम्ति अशुद्ध हुनेछ। तिमीहरूका निम्ति भोजन हुने पशुहरूमध्ये कुनै मर्यो भने जसले त्यसको सिनु छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। अनि जसले त्यस सिनुबाट केही खान्छ त्यसले आफ्ना लुगाहरू धोस् र साँझसम्म अशुद्ध रहोस्। अनि जसले त्यसको सिनु बोक्छ त्यसले पनि आफ्ना लुगाहरू धोस् र साँझसम्म अशुद्ध रहोस्। अनि पृथ्वीमाथि घस्रने हिँड्ने हरेक घस्रने जन्तु घृणित वस्तु ठहरियोस्, त्यो नखाइयोस्। पृथ्वीमाथि घस्रेर हिँड्ने सबै घस्रने जन्तुहरूमध्ये जति भुँडीले सुल्किन्छन्, जति 4 खुट्टाले हिँड्छन्
र जतिका खुट्टाहरू धेरै हुन्छन् तिनीहरूलाई तिमीहरूले खानु हुँदैन, किनकि ती घृणित वस्तु हुन्। घस्रेर हिँड्ने कुनै पनि घस्रिने जन्तुद्वारा तिमीहरूले आफूलाई घृणित नतुल्याउनु, न त तीद्वारा आफूलाई अशुद्ध पार्नु, जसद्वारा तिमीहरू अशुद्ध हुन्छौ, किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। यसकारण तिमीहरूले आफूलाई पवित्र तुल्याऊ र तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु। न त तिमीहरूले पृथ्वीमाथि घस्रेर हिँड्ने कुनै घस्रने जन्तुद्वारा आफूलाई अशुद्ध तुल्यायो, किनकि म नै परमप्रभु हुँ। मैले तिमीहरूलाई तिमीहरूको परमेश्वर हुनका निम्ति मिस्र देशबाट निकालेर ल्याएँ। यसै कारणले तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु। पशुहरू, पन्छीहरू, पानीमा चल्ने सबै जीवजन्तुहरू र पृथ्वीमाथि घस्रने सबै जन्तुहरूको सम्बन्धमा व्यवस्था यही हो। अशुद्ध र शुद्ध, खानु हुने र खानु नहुने पशुको बीचमा भिन्नता राख्नलाई दिइएको व्यवस्था। लेवीको पुस्तक अध्याय 12। बालबच्चा जन्माएपछि त्यस स्त्रीका निम्ति शुद्धिकरणको व्यवस्था। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इस्राएलीहरूलाई यसो भन, कुनै स्त्री गर्भवती भई र एउटा छोरो जन्माई भने त्यो 7 दिनसम्म अशुद्ध रहोस्। त्यसको मानसिक धर्म हुँदा पर सरेका दिनहरूमा झैँ त्यो अशुद्ध रहोस्। अनि 8औं दिनमा त्यस बालकको खलडीको खतना गरियोस्। त्यसपछि त्यो आफ्नो शुद्धिको रगतमा 33 दिनसम्म रहोस्। जबसम्म त्यसका शुद्धिका दिनहरू पुरा हुँदैनन् तबसम्म त्यसले कुनै पवित्र वस्तु नछुओस्, न त पवित्र स्थानभित्र पसोस्। तर त्यसले एउटी छोरी जन्माई भने त्यसको परसरेको अवस्थामा झैँ त्यो 2 सप्ताहसम्म अशुद्ध रहोस्। त्यसपछि त्यो आफ्नो शुद्धिको रगतमा 66 दिनसम्म रहोस्। अनि जब त्यसका शुद्धिका दिनहरू पुरा हुन्छन् तब त्यसले छोरा वा छोरीका लागि होम बलिका निम्ति भेडाको पहिलो वर्षको पाठो र पाप बलिका निम्ति एउटा परेवाको बच्चा वा एउटा ढुकुर चाहिँ भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। अनि पुजारीले यसलाई परमप्रभुको सामु चढाओस् र त्यस स्त्रीका निम्ति प्रायश्चित गरोस्। तब त्यो आफ्नो रगतको बाहुबाट शुद्ध हुनेछ। जसले एउटा छोरो वा एउटी छोरी जन्माएकी छ त्यसको व्यवस्था यही हो। अनि त्यससँग भेडाको पाठा ल्याउने औकात छैन भने त्यसले 2टा ढुकुर वा परेवाका 2टा बच्चा ल्याओस्। होम बलिका निम्ति एउटा र पाप बलिका निम्ति अर्को। अनि पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यो शुद्ध हुनेछ। लेवी अध्याय 13। छालाका सर्वरोग सम्बन्धी विधि। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, कुनै मानिसको छाला फुल्यो कि बिमिरा कि उज्जवल दाग निस्क्यो र त्यसको छालामा सर्वरोग लाग्यो भने त्यसलाई पुजारी हारून अथवा तिनका पुजारी छोराहरूमध्ये एकजना कहाँ ल्याइयोस्। त्यसको छालामा लागेको त्यो घाउ पुजारीले हेरुन्। अनि त्यसको रोग लागेको ठाउँमा उम्रेको रौँ सेतो भएको छ र त्यो घाउ छालाभन्दा गहिरो देखा पर्यो भने त्यो सर्वरोग हो। पुजारीले त्यसलाई जाँचेपछि त्यसलाई अशुद्ध ठहराउन्। तर त्यो दाग छालामा सेतो भए र हेर्दा त्यो छालाभित्रसम्म देखिएन भने
र त्यसमा उम्रेको रौँ पनि सेतो भएको रहन्छ भने पुजारीले त्यस रोगीलाई 7 दिनसम्म अलग्गै राखुन्। 7औं दिनमा पुजारीले त्यसलाई फेरि जाँच गर्दा रोग मत्थर भएको छ र छालामा फैलिएको छैन भने पुजारीले त्यसलाई शुद्ध ठहराउन्। त्यो खटिरो मात्र हो। त्यसले आफ्ना लुगा धोएर त्यो शुद्ध हुनेछ। तर शुद्ध ठहरिनलाई पुजारी कहाँ देखाइसकेपछि पनि त्यो खटिरो छालामा फैलिएर आयो भने त्यसले फेरि पुजारी कहाँ गएर आफैलाई देखाउनु पर्छ। अनि पुजारीले जाँच गर्दा छालामा खटिरा फैलिएको रहेछ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो सर्वरोग हो। कुनै मानिसलाई छालाको सर्वरोग लागेको छ भने त्यो पुजारी कहाँ ल्याइयोस्। अनि पुजारीले जाँच गर्दा छाला सेतो भएर फुलिएको रहेछ भने र त्यसको रौँ सेतो परेको र सुनिएको ठाउँमा आलो घाउ रहेछ भने त्यो धेरै समयसम्म रहने छालाको रोग हो र पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। तिनले त्यसलाई चाहिँ अलग नराखुन् किनभने त्यो अशुद्ध भइसकेको छ। रोग छालामा फैलिँदै गयो र त्यो पुजारीले हेर्दा रोगीको शिरदेखि खुट्टासम्मै छालामा फैलिएको रहेछ भने र पुजारीले त्यसलाई जाँच गर्दा रोग सारा शरीरमा ढाकिएको छ भने तिनले त्यस रोगीलाई शुद्ध ठहराउन्। त्यो जम्मै सेतो भइसकेको कारणले त्यो मान्छे शुद्ध हो। तर त्यसमा आलो मासु देखा पर्यो भने त्यो अशुद्ध हुनेछ। पुजारीले त्यसको आलो मासु हेर्दा तिनले त्यसलाई अशुद्ध ठहराउन्। त्यो आलो मासु अशुद्ध हो। त्यो सर्वरोग हो। तर त्यो आलो मासु फेरि सेतो भएर आयो भने त्यो मानिस पुजारी कहाँ जाओस् अनि पुजारीले त्यसलाई जाँच गर्दा त्यो रोग सेतो भएको छ भने पुजारीले त्यस रोगीलाई शुद्ध ठहराउन्। तब त्यो मान्छे शुद्ध हुनेछ। कसैको छालामा पिलो निस्केर निको भयो र त्यो पिलो भएको ठाउँ सेतो भएर फुल्यो अथवा रातो परेको सेतो दाग त्यहाँ निस्क्यो भने त्यसले पुजारी कहाँ गएर आफैलाई देखाओस्। पुजारीले जाँच गर्दा त्यो छाला दागभन्दा गहिरो देखियो र रौँ पनि सेतो भएको छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। यो सर्वरोग हो। त्यो पिलोबाट निस्केको हो। तर पुजारीले जाँच गर्दा त्यसमा कुनै सेतो रौँ रहेनछ अनि त्यो छालाभन्दा गहिरो छैन तर सुकेर हराउँदै गयो भने पुजारीले त्यसलाई 7 दिनसम्म अलग राखुन्। त्यो छालामा फैलिएको छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो सर्वरोग हो। तर त्यो दाग नफैलिएर एकै ठाउँमा रहेछ भने त्यो पिलोको खत हो। पुजारीले त्यसलाई शुद्ध ठहराउन्। कसैको छालामा पोलेको घाउ भयो र त्यो पोलेको घाउको आलो मासुमा रातो रातो परेको सेतो अथवा सेतो दाग देखा पर्यो भने पुजारीले त्यो दाग जाँच गरून् र त्यो दागमा उम्रेको रौँ सेतो र हेर्दा छालाभन्दा गहिरो देखियो भने त्यो सर्वरोग हो। त्यो पोलेको घाउमा फुटेर निस्केको हो। पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। यो छालाको सर्वरोग हो। तर पुजारीले जाँच गर्दा त्यस दागमा सेतो रौँ रहनेछ र छालाभन्दा गहिरो पनि रहेनछ तर सुक्दै गएको रहेछ भने पुजारीले त्यसलाई 7 दिनसम्म अलग राखुन्। पुजारीले त्यसलाई 7औं दिनमा जाँच गरून्। त्यो छालामा फैलिएको रहेछ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो छालाको सर्वरोग हो। तर त्यो दाग नफैलिएर एकै ठाउँमा रहेछ र हराउँदै गयो भने त्यो पोलेको घाउबाट सुनिएको हो। तब पुजारीले त्यसलाई शुद्ध ठहराउन् किनभने त्यो पोलेको घाउको खत मात्र हो। कुनै पुरुष वा स्त्रीको कपाल अथवा चिउँडोमा घाउ परेको रहेछ भने पुजारीले त्यो घाउ जाँच गरून् र त्यो छालाभन्दा गहिरो देखियो र त्यसमा भएको रौँ मसिनो र पहेँलो छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो चाहिँ चिलाउने अथवा बेथा अर्थात् कपाल वा चिउँडोको सर्वरोग हो। तर पुजारीले त्यो चिलाउने बेथ जाँच गर्दा त्यो छालाभन्दा गहिरो देखिँदैन र त्यसका कालो रौँ पनि छैन भने पुजारीले त्यस रोगीलाई 7 दिनसम्म अलग राखुन्। 7औं दिनमा पुजारीले त्यस घाउलाई जाँच गरून् र त्यो चिलाउने बेथा फैलिएको छैन र त्यसमा रौँ पहिलेको
पहेँलो छैन भने अनि त्यो छालाभन्दा गहिरो छैन भने त्यसले घाउ चाहिँ छोडेर आफ्नो कपाल र दाह्री खौरोस्। पुजारीले त्यस रोगीलाई अझै 7 दिनसम्म अलग राखुन्। 7औं दिनमा पुजारीले त्यसको चिलाउने व्यथा जाँच गरून्। त्यो व्यथा नफैलिएर छालाभन्दा गहिरो देखिएन भने पुजारीले त्यसलाई शुद्ध ठहराउन् अनि त्यसले आफ्ना लुगा धोएर त्यो शुद्ध हुनेछ। तर त्यो शुद्ध ठहरिएपछि पनि त्यो चिलाउने व्यथा छालामा फैलिन थाल्यो भने पुजारीले त्यो जाँच गरून्। त्यो छालामा फैलियो भने पुजारीले पहिलो रौँ र छ कि छैन भनेर हेर्नु पर्दैन, त्यो अशुद्ध हो। तर पुजारीले जाँच गर्दा त्यो चिलाउने व्यथा जस्ताको त्यस्तै रहेछ र त्यसमा कालो रौँ उम्रेछ भने त्यो व्यथा निको भएको हो, त्यो शुद्ध छ र पुजारीले त्यसलाई शुद्ध ठहराउन्। कुनै पुरुष अथवा स्त्रीको छालामा सेता दागहरू रहेछन् भने पुजारीले ती जाँच गरून् र त्यसको छालामा ती दागहरू फिक्का सेतो रहेछन् भने त्यो चर्मरोग मात्र हो। जो छालामा निस्केको छ त्यो मानिस शुद्धै हो। कसैको केस झरेको रहेछ भने त्यो तालु खुइलेको हो तर त्यो शुद्धै हो। त्यसको केस त्यसका टाउको अघिल्लोतिर खुइलिएको छ भने त्यो निधार खुइलाइएको हो तर त्यो शुद्धै हो। तर त्यसको तालु अथवा निधार खुइलिएकोमा रातो रातो परेको सेतो खटिरा भए त्यो तालु अथवा निधारबाट फुटेर निस्केको सर्वरोग हो। पुजारीले त्यसलाई जाँच गरेर हेर्दा सर्वरोगको जस्तै तालु अथवा निधार खुइलिएको ठाउँमा सुन्निएर रातो रातो परेको सेतो खटिरा देखियो भने त्यो मानिस रोगी र अशुद्ध हो। त्यसको टाउकोमा भएको खटिराको कारणले पुजारीले त्यसलाई अशुद्ध ठहराउनेछन्। सर्वरोग भएको मानिसले च्यातिएका लुगा लगाउनुपर्छ र त्यसको शिरको केस अस्तव्यस्त ओराउनुपर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। जहिलेसम्म त्यो रोगग्रस्त रहन्छ त्यो अशुद्धै रहनेछ। त्यो एक्लै रहनुपर्छ, छाउनी बाहिर त्यसको डेरा होस्। जुन लुगामा ढुसीको दाग छ, चाहे ऊनी होस् अथवा सुती, ताना होस् अथवा बाना, सुती कि ऊनी, जोसुकै होस्, छाला अथवा छालाले बनेको होस्, ढुसी हरियो अथवा रातो परेको लुगा, छाला, ताना, बाना अथवा छालाको कुनै वस्तुमा भए त्यो फैलिने ढुसी हो र पुजारीलाई देखाउनुपर्छ। पुजारीले त्यसको दागलाई जाँच गरून्। त्यो दाग लागेको वस्तुलाई 7 दिनसम्म अलग राखुन्। पुजारीले त्यो दागलाई 7औं दिनमा जाँच गरून्। लुगा, ताना, बाना अथवा जुनसुकै काममा लगाउने छालामा त्यो ढुसी फैलिएको रहेछ भने त्यो खतरनाक ढुसी हो, त्यो वस्तु अशुद्ध हो। तब त्यो ढुसी लागेको लुगा, ताना, ऊनी, सुती अथवा छालाको कुनै वस्तु भए पनि पुजारीले त्यो जलाइदेऊन्, किनभने त्यो कुहाउने ढुसी हो, त्यो आगोमा जलाइयोस्। तर पुजारीले जाँच गर्दा त्यो ढुसी लुगा, ताना, बाना अथवा छालाको कुनै वस्तुमा फैलिएको छैन भने त्यो ढुसी लागेको वस्तु तिनीहरूले धुनु भनी पुजारीले आज्ञा देऊन्। तब तिनले अझै 7 दिनसम्म त्यसलाई अलग राखुन्। त्यो वस्तु धोएपछि पुजारीले जाँच गरून् र ढुसी फैलिएको नभए तापनि आफ्नो रङ्ग बदलिएको छैन भने त्यो अशुद्ध हो। त्यो ढुसी भित्रपट्टि होस् वा बाहिरपट्टि होस्, त्यसलाई आगोमा जलाइदिनु। त्यो वस्तु धोएपछि पुजारीले जाँच गर्दा ढुसी हराउँदै गएको रहेछ भने त्यो लुगा, ताना, वाना वा छालाबाट त्यो ढुसी लागेको भाग मात्र पुजारीले च्यातुन्। तर त्यो ढुसी अझै पनि लुगा, ताना, बाना वा छालाको कुनै वस्तुमा फेरि देखियो भने त्यो फैलिएको गएको हो। त्यो ढुसी भएको वस्तु आगोमा जलाउनुपर्छ। जुन लुगा, ताना, बाना अथवा छालाको जुनसुकै वस्तु भए पनि धुँदा त्यसबाट ढुसी गयो भने त्यो दोस्रो पल्ट धोइयोस् र त्यो शुद्ध हुनेछ। ऊनी अथवा सुती लुगामा, ताना वा बानामा अथवा छालाको कुनै वस्तुमा ढुसीको दागलाई शुद्ध वा अशुद्ध ठहराउनलाई पालन गरिने विधि यिनै हुन्।